मौसम परिवर्तनको सोझो असर मानिसहरूमा देखिन थालेको छ। वर्षा सकिएर शरद ऋतु सुरु भए लगत्तै वातावरणीय परिवर्तनको असरले अस्पतालहरूमा बिरामीको चाप बढ्न थालेको छ। मौसम परिवर्तनका कारण विशेषतः दुई प्रकारका रोग देखा पर्छन्, भाइरल इन्फेक्सन र पेट तथा आन्द्रा सम्बन्धी रोग। यो अवस्थामा भाइरल इन्फेक्सन अर्थात् सामान्य रुगाखोकी, इन्फ्लुएन्जा, भाइरल ज्वरो देखा पर्न सक्छ भने पेट तथा आन्द्रा सम्बन्धी रोग झाडा पखाला सम्बन्धी समस्या हो। अस्पतालमा अहिले भाइरल इन्फ्लुएन्जा, सामान्य रुगाखोकीका बिरामी बढ्न थालेका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुले दिएको जानकारी अनुसार अहिले मौसमी रोगका बिरामी दैनिक करिब 250 जना अस्पतालमा जचाउनका लागि आउने गरेका छन्। अहिले ज्वरोका बिरामीहरू आइरहेको देखिन्छ, जसमध्येमा चाहिँ धेरैले चाहिँ डेङ्गुसँग सम्बन्धित प्रश्न, परामर्श अथवा उपचारको लागि भनेर आएको चाहिँ देखिन्छ, र त्यसमध्येमा कतिमा चाहिँ डेङ्गु अहिले पनि निरन्तर रूपमा आएको छ देखि। मेन त रुगाखोकी नै हो, अब जाडो महिना लागेको हुनाले, किन गर्मी महिना सकिएछ, अब विन्टर डायरियाको कुरा पनि छ, त्यो चाहिँ अलिक पछि देखिन्छ, बच्चाहरूमा देखिन्छ, तर अहिले चाहिँ अब धेरै जस्तो चाहिँ रुगाखोकीबाट ग्रसित बिरामीहरू नै बढी आउँछ। टेकु अस्पतालमा मौसमी रोगको अलावा अहिले महामारीको रूपमा देखिएको डेङ्गुका बिरामी पनि उत्तिकै छन्। दैनिक करिब 20-30 जना मानिसहरूमा अझै पनि डेङ्गुको संक्रमण देखिएको अस्पतालले जनाएको छ। मौसमी रोगको कारण अस्पतालमा उपचार गराउन काठमाडौँ उपत्यका बाहिरबाट आएका बिरामीका कुरुवा धनबहादुर लम्सालले अस्पतालमा चाप बढी भएकाले समयमा उपचार गराउन नपाएको दुखेसो पोखेका छन्। नेपालमा अहिले खास गरेर अहिले यो भाइरल फिभर चाहिँ बढिरहेको छ, अहिले साथसाथै डेङ्गु कुराहरू पनि बढी आइरहेको छ। काठमाडौँ लगायत अब देशैभरि, तराई लगायत अनि विभिन्न जिल्लाहरूमा पनि यो फैलिरहेछ, त्यसको कारणले गर्दाखेरि बिरामीहरूको चाप चाहिँ यो अब यो टेकु हस्पिटलमा बढी आइरहेको छन् बिरामीहरू, र गाउँ गाउँबाट गरिबहरू जो समस्या परेका छन् उहाँहरू आउनुभएको छ, तर सेवा लिनलाई चाहिँ यो अलिकति सहज चाहिँ जस्तो लागेन। शरद ऋतु आगमनसँगै नेपालमा चिसो बढ्ने गर्दछ। यस बेलामा रुगाखोकी लाग्ने, छाती दुख्ने, ज्वरो आउने लगायतका समस्या हुने गर्दछन्। चिकित्सकहरूले साना बालबालिका र वृद्ध वृद्धालाई चिसोबाट बस्न तथा युवा युवतीलाई धुलो र चिसोबाट बस्न सुझाव दिएका छन्। यसै मौसममा मानिसहरूलाई टन्सिल लगायतका समस्या पनि देखा पर्ने हुँदा खानपानमा समेत ध्यान दिन चिकित्सकहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा सोनी शाही, काठमाडौँ।